नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद समाधान गर्न गठित 6 सदस्यीय कार्यदलले एक साता लगाएर हिजो अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको छ र प्रतिवेदनमा पार्टी पद्धति र संस्थागत प्रणाली कार्यान्वयनमा जोड दिने भन्ने विषय बाहिरिएको छ। सँगसँगै अब प्रतिवेदन बुझाइसके पछाडि र त्यो प्रतिवेदन कार्यान्वयनमा आइसके पछाडि देखिएका समस्याहरू समाधान हुने र पार्टी सही ढङ्गबाट अगाडि चल्ने, सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले अब दुवै पदबाट राजीनामा दिन नपर्ने, बरु सरकारको सञ्चालन 5 वर्ष नै गर्ने र अर्का अध्यक्ष प्रचण्ड पार्टीका कार्यकारी अध्यक्ष हुने र केपी ओली सेरोमोनियल अध्यक्षको रूपमा रहने कुराहरू बाहिरिएका छन्। सँगसँगै सङ्घीय सरकारदेखि केन्द्र, प्रदेश सरकार र सङ्घ सरकारमा पनि विभिन्न मन्त्रीहरू फेरबदल हुने कुराहरू बाहिरिएका छन्। यद्यपि सोही प्रतिवेदनले दिन खोजेको जोड के हो र अब नेकपाभित्रको समाधान कतातिर जाँदैछ र अहिलेको यो परिस्थितिको अब व्यवस्थापन कसरी हुन्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र छलफलका लागि नेकपाका स्थायी कमिटी सदस्य तथा बागलुङ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका लागि सांसद देवेन्द्र पौडेलसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ यहाँलाई पनि। सबैभन्दा पहिले त हिजो बुझाइएको प्रतिवेदन पश्चात अब नेकपाभित्रको विवाद समाधान उन्मुख भयो भनेर महासचिवले पनि भनिसक्नु भएको अवस्था त्यस्तो हो? अब करिब त्यस्तै प्रकृतिको अवस्था हो, किनभने हामीले पार्टीभित्र यो पार्टीका समस्याहरू सुल्झाउनको निम्ति निकै बहस गऱ्यौँ, छलफल गऱ्यौँ, तर फेरि पनि अन्ततः जनताको अपेक्षा पार्टी नफुटोस्, कार्यकर्ताको अपेक्षा पार्टी एकीकृत होस् र आम नेपाली समुदायहरूको चाहना, देशको राष्ट्रियता, देशको सार्वभौमिकता, देशको अखण्डताको पक्षमा यो नेकपाले नेतृत्व गरेको सरकारले प्रभावकारी काम गरोस् र त्यसमा पार्टीको भूमिका होस् भन्ने कुरा सबैतिर हामीले सुन्यौँ र त्यसको केन्द्रीकरण दुवै अध्यक्षमा भयो, सचिवालयका नेताहरूमा भयो र कार्यदलमा भयो र कार्यदलले करिब जनताको त्यो अपेक्षालाई तलमाथि हुन नदिने गरी आफ्ना सुझावहरू केन्द्रित गरेर बुझाएको छ। त्यसपछि जनताको चाहना अनुरूप त्यो प्रतिवेदनमा उल्लेख गरिएको छ भने त्यस्तो त्यहाँ के उल्लेख भयो जहाँ फुटको सङ्घारसम्म पुगेको नेकपालाई जोड्ने, एक ठाउँमा राख्ने र थप गतिशील बनाउने प्रयत्न गर्यो? अब जनताका चाहनाहरू सरकारको तर्फबाट अभिव्यक्त गर्न धेरै बाँकी छन्। कतिपय कुराहरू भइ पनि राखेका छन्, कतिपय कुराहरू बाँकी छन्। तर अहिले मैले इङ्गित गर्न खोजेको के हो भने पार्टी कतै फुट्छ कि भन्ने आशंका थियो। पार्टी कतै कुनै रूपमा टुटफुट विभाजनतिर जान्छ कि र पार्टी टुटफुट विभाजनमा गयो भने सरकार, तिनै तहका सरकार, वार्डदेखि सङ्घीय सरकारसम्म सरकारका संरचनाहरूको पोजिसन के हुन्छ, देशले अहिले कतिपय नक्सा लगायतका विषयहरूमा अगाडि बढाएका प्रश्नहरू, मुद्दाहरू कहाँ हुन्छन्, अहिले कोभिड महामारीको प्रकोपलाई नियन्त्रण गर्ने भूमिका कस्तो हुन्छ, बाढी पहिरो र अरू जनताका तत्कालै थुप्रै प्रकारका समस्याहरू छन्, ती समस्याहरू सम्बोधन कसरी हुन्छ भन्ने प्रश्न मुखरित थियो। यो विषय जनताको अहिलेको सरकारको विषय हो। यो विषयलाई पार्टी नफुट्दा नै सहजीकरण गर्न सकिन्छ। कतिपय प्रतिपक्ष विपक्षका साथीहरूले समेत तपाईँहरूको पार्टी जनताले 5 वर्षको निम्ति म्यान्डेट दिएको हुँदाखेरि चाहिँ टुटफुटतिर जानु हुँदैन, तपाईँले सम्हाल्नुपर्छ भन्ने कुरा निकै संवेदनशील रूपमा उहाँहरूले पनि दिएको सुझावलाई हामीले ग्रहण गऱ्यौँ, हामीले नेताहरूलाई भन्यौँ र त्यो कार्यदलमा गएर अभिव्यक्त भयो र कार्यदलबाट 2टा अध्यक्षमा केन्द्रीकरण भएको छ। त्यसले चाहिँ पार्टीको निश्चित तहको बैठक बसालेर त्यहाँ प्रस्तुत भएका विषयहरूलाई अनुमोदन गर्ने कामहरू गर्नेछ। तर फेरि अहिलेको निम्ति पार्टी टुटफुट विभाजनबाट बच्यो, यो नै सबभन्दा राम्रो, सबभन्दा पोजिटिभ र जनताको पक्षको कुरा हो। तर कतिपयले चाहिँ आजको दिनमा पार्टी फुटबाट जोगिनु राम्रो कुरा हो, यो अगाडि बढ्दैछ, त्यो त सुन्दर कुरा रह्यो। तर कतिपयले के भन्छन् भने पूर्व माओवादी समूह अथवा प्रचण्ड चाहिँ गले, जसरी ओलीले बरु सङ्घीय सरकारदेखि प्रदेश सरकारसम्म म मन्त्री फेरबदल गर्न अथवा सच्चिन तयार छु तर दुवै पद छोड्दिन भन्नुभएको थियो, तर अहिले त अवस्था कता त्यही बिन्दुमा पुग्यो भने प्रचण्ड अथवा पूर्व माओवादी समूह गलेको हो? त्यसो भए यो बाहिरको यो बुझाइ ठिक छैन। त्यसो भए वास्तविक किन ठिक छैन भनेदेखि चाहिँ पूर्व माओवादी र पूर्व एमाले भन्ने छैन।
तपाईँले अन्तरसङ्घर्षमा स्थायी समितिमा प्रस्तुत भएका विचार, अहिलेकै चाहिँ बनेको सचिवालयमा बेला बखत भएका छलफल समीकरणहरू, भएका भेटघाटहरू, पक्षधर्ताहरू हेर्नुभयो भने त्यहाँ कहीँ कतै पूर्व एमाले र पूर्व माओवादी भन्ने देख्नुहुन्छ? छैन नि। त्यो नहुनु नै राम्रो हो। अलिकति क्रस छलफल भयो। महिलाले नै सोध्नुहुन्छ भने हामी बढी होमवर्क पूर्व एमालेका साथीहरूसित गऱ्यौँ, पूर्व एमालेका साथीले बढी हामीसित होमवर्क गर्नुभयो। त्यस कारणले यो पूर्व चाहिँ पार्टीहरूकै विशेषता अनुरूप चाहिँ डल्लै अलग अलग चाहिँ पोजिसन गरेर गुडबन्दी भयो कि भन्ने कुरा साँचो होइन। अलिअलि छलफल भए, कतिपय हुनुपर्ने छलफल भए, कतिपय नहुनुपर्ने छलफल भए, तर फेरि पनि एउटा नयाँ प्रकारको ध्रुवीकरणको स्थिति पार्टीमा देखा पर्यो र त्यसले चाहिँ हामीलाई छलफल र बहसको निम्ति, महाधिवेशनमा जानको निम्ति निकै सहज स्वाभाविक चाहिँ एउटा परिस्थिति सिर्जना गरेको छ। दुईजना अध्यक्षले आम रूपमा यो पार्टीमा देखा परेका विविध प्रकारका समीकरणहरू, कतिपय नमिठो भाषामा त गुटबन्दी गुटहरूले पनि के कुरा महसुस गर्नुभयो भने अब आफूले सोचे जस्तो डल्लै हिजोकै चाहिँ अलग अलगतिर छैन, यसलाई हामीले कहीँ न कहीँ चाहिँ एउटा सहमतिको बिन्दुमा लानुपर्छ भन्नुभयो। कोही कसैप्रति गलेको होइन, एकता गर्नु पनि गलेको हुन्छ। यो त इतिहासप्रतिको जिम्मेवारी हो। तर हामीले दुवै अध्यक्षलाई भनेका थियौँ, तपाईँ दुवै अध्यक्षले जनताको, कार्यकर्ताको बीचका चाहिँ नेताहरूको कुरा सुनेर एकतालाई अछुँडो राख्नुपर्छ भनेका थियौँ र एकतालाई अछुँडो राख्नुको निम्ति त सहमतिको बिन्दु खोज्नु पर्यो, समझदारीको बिन्दु खोज्नु पर्यो। त्यसकारणले गलेको भन्ने कुरा, कहीँ कतै पछाडि परेको भन्ने कुरा होइन। तर अहिले त धेरै जसो कुरा कता कता प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभए जस्तै माधव र प्रचण्ड समूहले भनेभन्दा अलि फरक बिन्दुमा चाहिँ प्रतिवेदन बनेको छ भन्ने खालका कुराहरू पनि सुनिन्छन्। त्यसो भए त्यस्तो किन भएछ? अब यो सबभन्दा राम्रो कुरा के हो भने कार्यदलले सर्वसम्मतले प्रतिवेदन बुझायो। त्यहाँ विभिन्न पृष्ठभूमि र विभिन्न प्रकारका पार्टीभित्र चलेका पक्षधर्ताका साथीहरूको प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ, सिनियर साथीहरू हुनुहुन्छ, महासचिवको नेतृत्वमा त्यो बनेको छ। त्यो भनेको चाहिँ सर्वसम्मत भनेको पार्टी, देश र जनताप्रतिको जिम्मेवारी बोध हो र महाधिवेशनमा जाउँ भनेका छौँ। हामीले पहिले पनि छलफल चलेको थियो, महाधिवेशनको कुरा चलेको थियो। त्यस कारणले फेरि त्यसलाई प्रोभोक गरेर लौ बर्बाद भयो, ल प्रचण्ड गले, एक थरीले चाहिँ प्रचण्डलाई प्रोभोक गरिदिने, ल तपाईँ त बर्बाद हुनुभयो, सिद्धिनु भयो भनेर, अर्को थरीले फेरि जानेर केपी ओलीजीलाई र तपाईँलाई त बर्बाद पार्न खोजे, लौ चौपट पार्न खोजे, जम्मै प्रचण्डलाई अधिकार दिएछ नयाँ भनेर आशङ्कित पार्न खोज्ने, यो गरियो भने फुटको खेती हुन्छ। दुवै प्रकारका अतिवादले फुटको खेतीको निम्ति मसला सिर्जना गर्ने कामहरू गरिरहनु भएको थियो र जान अनजानमा देशी विदेशी शक्ति केन्द्रहरूले जसले नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्व र यसको प्रभावकारितालाई स्वीकारेका छैनन्, चित्त दुख्या छ, चित्त बुझेका छैन, तिनीहरूले पनि यो बातको रूपमा दुवैतिर जाने, उक्साउने, दुवैतिर चाहिँ प्रभाव पार्ने, प्रोभोक गर्ने र एकअर्कालाई सिद्धाउने कुराको चाहिँ कहीँ न कहीँ गलत प्रकारका सूचना दिएर मानसिक र भौतिक रूपमा चाहिँ प्रतिवाद गर्नको तयार पार्ने काम पनि यो बिचमा गरेको हामीले देख्यौँ। त्यस कारण ती सबै पराजित भएका छन्, परास्त भएका छन्। ती सबै प्रवृत्तिहरूलाई निषेध गरिएको छ र एकताको विजय भएको छ, नेकपाको विजय भएको छ। नेपालमा 70 वर्षसम्म नेपालका वामपन्थी कम्युनिस्ट आन्दोलनहरू लोकतन्त्रको निम्ति लडेका पक्षधरहरूको जुन केन्द्रीकरण चाहिँ नेकपामा भएको थियो, त्यो पक्षको चाहिँ विजय भएको छ, क्रान्तिकारी धाराको चाहिँ विजय भएको छ। त्यो रूपमा पो हामीले बुझ्नुपर्छ। त्यसो भए दुईटा अध्यक्षको जुन कार्य सम्पादनको विषयमा एक अर्कामा बेला बेलामा टकराव पनि देखिएको छ, सहमति समझदारीको विषयमा, शक्ति बाँडफाँडको विषयमा पनि टकराव देखिँदै आएको थियो। त्यसो भए अब चाहिँ दुई अध्यक्षको भूमिका कस्तो हुन्छ र दुईटाको समन्वयन कसरी भएर अगाडि बढ्ने सहमति भएको छ? अब दुई अध्यक्षका आफ्ना आफ्ना कार्यशैलीहरू छन्। हामीले नजिकबाट बुझ्दाखेरि फरक फरक प्रकारका कार्यशैलीहरू, त्यो फरक पृष्ठभूमिले पनि निर्धारण गरेको होला र करिब करिब पक्षधर्ता र यो धरातल एउटै प्रकृतिको, तर फेरि पनि चाहिँ शैलीहरू, तरिकाहरू, काम गर्ने कतिपय प्रक्रियाहरू चाहिँ फरक फरक हामीले महसुस गरेका छौँ। उद्देश्य एउटै छ, समाजवादमा जाने, जनताको जनवादमा चाहिँ समाजवादमा जाने। बेला बखत अलिअलि यिनै अहिले मैले भनेका प्रवृत्तिले प्रोभोक गर्दाखेरि पुराना विचारतिर, पहिला आफूले लिएका पार्टीको विचारतिर हामी यो है भन्ने कुरा अभिव्यक्त गरेको हामी पाउँछौँ। तर फेरि पनि कमिटमेन्ट गरेको विषय के हो भने जनताको जनवाद हुँदै समाजवाद। यो हाम्रो पार्टीले मात्रै भनेको कुरा होइन, हाम्रो देशको अहिले प्रचलित संविधानको प्रस्तावनामा हामीले स्पष्ट रूपमा अबको देशको प्रणाली भनेको समाजवाद भनेका छौँ। र समाजवादमा जानको निम्ति हामीले यो पार्टी गठन गरेका हौँ।
त्यसकारणले दुईजना अध्यक्षको करिब करिब त्यो विषयमा छलफल हुँदा करिब करिब कुरा मिलेको हामीले पाएका छौँ र मुख्य विषय त्यो नै हो। अरू कार्यशैलीमा विविधता छ, फरक छ, आफ्ना आफ्ना पना छन्, शैली छन्। एकअर्कालाई निषेध गरेर अब सम्भव छैन भन्ने कुराको निष्कर्ष पनि हो। एकअर्कालाई निषेध गरेर, एकले अर्कालाई उपेक्षित गरेर, एकले अर्कालाई इन्कार गरेर हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले सहमतिको बिन्दु खोज्नुपर्छ भन्ने कुरा नै दुवै अध्यक्ष पनि पुग्नुभयो। यो सैद्धान्तिक कुरा भयो र व्यावहारिक कुरामा त जुन प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री ओली पार्टी अध्यक्षबाट पनि र प्रधानमन्त्रीबाट पनि राजीनामा दिनुपर्छ भनेको अवस्था थियो भने अहिले अब पार्टी अध्यक्ष को रहने, कसरी अगाडि बढ्ने, प्रधानमन्त्रीको हुने के सहमति भएको छ, कसरी अगाडि बढ्छ? अनि यो अब कार्यदलले आफ्नो केही सुझावहरू प्रस्ताव गरेको छ। तपाईँ पनि नजिक बस्नु भएको, अब नजिकबाट मैले जानकारी पनि होइन, दुवैजना अध्यक्षसित मेरो कुरा नै भएको छ। हिजो कार्यदलका साथीहरूसित पनि कुरा भयो। आदरणीय श्रोताहरूलाई लुकाउने कुरा पनि केही छैन, तर हामीले सोचेको कुरा भएको छ। म खुसी छु। किन यो कुरा मैले राख्न खोजेको भने प्रधानमन्त्रीको संस्थागत रूपमा राजीनामाको विषय हामीले स्थायी समितिमा उठाएका थिएनौँ, कसैले पनि उठाएको थिएन, एजेन्डै थिएन। खालि सरकारको काम कारबाही र समीक्षा हुँदाखेरि केही कमरेडहरूले प्रधानमन्त्रीको राजीनामाको कुरा उठाउनु भएको हो। मौखिक रूपमा केही कमरेडहरूले चाहिँ सरकार प्रभावकारी रूपमा अगाडि बढ्न सकेन, एक पद एक जिम्मेवारी हुनुपर्छ, त्यसकारणले तपाईँले कि चाहिँ प्रधानमन्त्री लिनुहोस् कि चाहिँ पार्टी अध्यक्ष लिनुहोस्, एक पद छोड्नुहोस् भन्ने कुरा कमरेडहरूले उठाउनु भएको र त्यो करिब करिब एक प्रकारको घोषित नीति पनि हो। एकजना कमरेडले एउटा महत्त्वपूर्ण जिम्मेवारी लिने सबैले भन्ने कुरा त पार्टीको नीति हो नि। त्यस अनुरूप एउटा विधि पद्धति प्रणालीमा जाउँ, त्यसो गरौँ। कतिपय ठाउँमा मुख्यमन्त्रीहरू पनि त्यसै गरौँ। मैले मुख्यमन्त्री हुनुभएको साथीहरूले व्यक्तिगत रूपमा इङ्गित गर्न खोजेको होइन, उहाँहरू सक्षम हुनुहुन्छ र हुनुभएको हो। तर फेरि पनि अरू साथीहरू पनि त्यहाँ हुनुहुन्छ भनेदेखि अरू साथीहरूले पार्टीको जिम्मा लिए हुन्छ, उहाँले सरकारको जिम्मा लिनुहुन्छ र पार्टीमा दुईजना अध्यक्षको पनि त्यसरी कार्यविभाजन गरौँ। मैले अहिले पनि दृढतापूर्वक भन्ने कुरा त्यही हो। एकजना प्रधानमन्त्री हुनुहुन्छ, सरकारको कामलाई प्रभावकारी बनाउनको निम्ति उहाँले भूमिका निर्वाह गर्ने र अर्को अध्यक्षले सुझाव दिने। एकजना चाहिँ प्रधानमन्त्री हुनुहुन्न, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई पार्टीको काम प्रभावकारी बनाउनको निम्ति उहाँ सक्रिय हुने र भूमिका दिने, अर्को अध्यक्षले सुझाव दिने, अरू सिनियर साथीले सुझाव दिने भएपछि त पार्टी र सरकारको काम त अगाडि बढ्छ नि त। हामीले भनेकै त्यही थियो। त्यसो भए अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने कुरा त त्यसो त अहिले टरेको हो। 5 वर्ष नै अथवा अब भनौँ अब 2.5 वर्ष नै उहाँ नै प्रधानमन्त्री रहनुहुन्छ। अहिलेलाई प्रधानमन्त्रीको संस्थागत रूपमा राजीनामाको विषय उठेको थिएन र पार्टीमा उठेको भनेको एक पद एक जिम्मेवारीको कुरा उठेको हो। एक पद एक जिम्मेवारीको अभिव्यक्त हुने गरी एउटै व्यक्तिले धेरै जिम्मेवारी लिने होइन। पार्टीको कार्यकारी भूमिका पनि उही व्यक्ति, सरकारको भूमिकामा पनि उही व्यक्ति, अरू कुनै त्यस प्रकारको भूमिका नै उही व्यक्ति भयो भनेदेखि त्यसले चाहिँ पार्टी सामूहिकताको केन्द्रीकृत अभिव्यक्तिको रूपमा प्रकट हुन सक्दैन, संस्थागत रूपमा प्रकट हुन सक्दैन भनेर सैद्धान्तिक रूपमा पनि सङ्गठनात्मक रूपमा पनि त्यसो अभिव्यक्त गरौँ भनेर यो विषय उठेको हो। अब मैले बुझेअनुसार कार्यदलले अर्को अध्यक्षलाई पार्टीको भूमिकामा बढी सक्रिय बनाउने, कमरेड प्रचण्डलाई पार्टीको भूमिकामा बढी सक्रिय बनाउने, त्यहाँ केन्द्रित गर्ने, त्यहाँ अलिकति उहाँलाई अरू सबैले चाहिँ सहयोग गर्ने र प्रधानमन्त्रीलाई चाहिँ सरकारका काममा बढी केन्द्रित गर्ने, उहाँलाई चाहिँ त्यो भूमिकामा सक्रिय बनाउने। अब शैक्षिक रूपले नै अलिकति परिस्थिति अर्को बन्यो भनेदेखि प्रधानमन्त्री आफैले निकास दिने कुरा मैले यसरी सोचेँ भन्ने कुरा हुनसक्छ। तर हाललाई पार्टी र सरकारको भूमिकालाई दुई अध्यक्षको बिचमा यसरी सुनिश्चित गरियो र अरू सिनियर साथीहरू पनि हुनुहुन्छ। फेरि कमरेड माधव नेपाल हुनुहुन्छ, कमरेड झलनाथ हुनुहुन्छ, त्यसै गरिकन कमरेड वामदेवजी लगायत अरू पनि सिनियर साथीहरू हुनुहुन्छ। उहाँहरूको भूमिकालाई पनि तत्त ठाउँमा सुनिश्चित गरेर आफ्नो प्रभावकारिता अभिव्यक्त गर्ने ठाउँ हामीले यो कार्यविभाजन गरियो भनेदेखि यो समस्या टर्छ भनेर अलिकति कार्यविभाजनको कुरा मैले बुझेअनुसार यो कार्यदलले प्रस्तुत गरेको छ। अब केन्द्रदेखि प्रदेशसम्म मन्त्रीहरूको हेरफेर हुने भन्ने कुरा पनि छ, त्यो चाहिँ कसरी हुने रहेछ खास? अब यो मैले बुझेअनुसार यो मन्त्रालय यस्तो उस्तो भनेर कार्यदलले पेश गरेको छैन। अब अलिकति चाहिँ जनताका बिचमा काम गर्दै जाँदा केही न केही सरकारप्रति पनि प्रश्न उठेका छन् र त्यो सरकारप्रति उठेका प्रश्नहरूको जवाब दिनको निम्ति र अरू थप प्रभावकारी काम गर्नको निम्ति सरकार पुनर्गठन गर्दा दुईटा फाइदा हुन्छ। एउटा, सरकारले अलिकति नयाँपनको महसुस गर्न सक्छ, अलिकति चाहिँ केही न केही इच्छाशक्ति नयाँपन भएर अगाडि बढ्न सक्छ
दोस्रो चाहिँ अलिकति कार्यविभाजन ठोस र मूर्त हुनसक्छ, जुन पार्टीमा जिगज्याग देखा पर्यो, कतिपय साथीहरू भूमिकाविहीन हुने, कतिपय साथीहरू डबल त्रिबल भूमिका हुने जुन परेको छ, त्यो अलिकति मिलाइयो भनेदेखि पार्टीको जिम्मेवारी पनि र पार्टीभित्रका प्रवृत्तिहरूलाई मिलाउने कुरा पनि, पार्टीभित्र त प्रवृत्तिको केन्द्रीकरण पनि त हो र प्रवृत्तिहरूलाई लिएर जाने कुरा पनि त पार्टी हो, पार्टी विपरीतको एकत्व हो, पार्टी विभिन्न धारा प्रवृत्तिहरूको केन्द्रीकरण हो, पार्टी चाहिँ विभिन्न प्रकारका प्रवृत्तिहरूलाई समायोजन गरेर मिलाएर लिएर जाने एउटा कलाको केन्द्र पनि हो। त्यसकारणले यी विषयहरूलाई पनि हामीले सरकारका काम कारबाहीमा, सरकारको भूमिकामा, सरकारका जिम्मेवारीहरूमा त्यस प्रकारका छुटेका कमरेडहरूलाई एडजस्ट गरियो भनेदेखि सजिलो हुन्छ भनेर यो विषय चाहिँ उठेको। तर यसो गर्दा त फेरि प्रतिप्रश्न यिनीहरू त पदका लागि अथवा चाहिँ स्वार्थका लागि पार्टीमा लडाइँ गरेका रहेछन् कोभिडको यो महामारीको समयमा भन्ने प्रतिप्रश्न पनि सोध्जेला नि त फेरि। अब यो टिप्पणी त विभिन्न हुँदै गर्छ, भएको पनि छ, हुन्छ। अब जिम्मेवारी नलिए कसले लिने, जिम्मेवारी लिएदेखि चाहिँ पदको निम्ति झगडा गरे भन्ने प्रश्न त उठ्छ, उठाइन्छ, यो कुनै ठुलो कुरो होइन। तर फेरि कोही न कोहीले त लिनु पर्यो नि त जिम्मेवारी। र यत्रो धेरै पार्टी सदस्य भएको पार्टी सबैलाई पद त प्राप्त भएको त छैन, अरू सबै त कमिटीमा सन्तुष्ट भएर बसिरहेछन्। त्यस कारणले अब अलिकति चाहिँ पदप्रति अनावश्यक रूपमा आसक्ति हुने कुरा सही होइन। तर फेरि पनि कमरेडले अहिलेको बदलिएको परिस्थिति अनुरूप चाहिँ मैले यो भूमिका प्राप्ति गर्न पाएँ, मैले केही गर्न सक्थेँ भन्ने इच्छा राख्नु, त्यो चाहिँ जायज हो। फेरि त्यो चाहिँ न्यायसङ्गत हुन्छ। मैले यो भूमिका प्राप्त गर्न पाएदेखि मैले केही गर्न सक्थेँ भन्ने कसैले इच्छा राख्छ भनेदेखि त्यसलाई अन्यथा मान्न हुँदैन। तपाईँको पनि चर्चा सुनिन्छ, देवेन्द्र पौडेल पनि मन्त्री बन्दैछन् भन्ने चर्चा छ, साँच्चै तपाईँ मन्त्री बन्न लाउनु भएको र? अब यो मेरो व्यक्तिगत कुरा होइन, पार्टीको निर्णयको कुरा हो। त्यसको साथसाथै प्रधानमन्त्रीजीले कसरी कुन कमरेडलाई कहाँ कसरी जिम्मेवारी दिने सोध्नु भएको छ, क्याबिनेटकै कुरा भन्नुहुन्छ भनेदेखि त प्रधानमन्त्रीको कुरा हो। त्यस कारणले मैले सोचेको हुन लागेको भन्ने कुरा आवश्यकभन्दा बढी भएका प्रचारहरू बाहेक केही पनि होइन। क्याबिनेटको कुरा प्रधानमन्त्री सम्बन्धित छ, मेरो भूमिका कहाँ सुनिश्चित गर्ने भन्ने कुरा चाहिँ पार्टीको निर्णयसित अन्तर्निहित छ। तर प्रधानमन्त्री अथवा क्याबिनेटै भन्दा पनि यो त गुटको जुन व्यवस्थापन पनि अहिले गर्नुपर्ने छ, दुई पार्टी मिलेर एक बनेको छ, त्यो समीकरणमा तपाईँको नाम सुनिश्चित पो भइसक्यो हो कि? अब यो विषय चाहिँ मलाई धेरै त यहाँले सोद्धाखेरि मलाई पनि पर्सनली अप्ठ्यारो हुन्छ, किनभनेदेखि हामी पार्टीका कार्यकर्ता हौँ, पार्टीले कहाँ कता के भूमिका निर्वाह गर्छ हामी त्यही भूमिकामा हामी जाने हो। मलाई स्कुल विभागको चाहिँ उपप्रमुख बनाएको छ, केही ठाउँमा हामी त्यो भूमिका गयौँ। मलाई व्यक्तिगत रूपमा चाहनाकै कुरा गर्नुहुन्छ भनेदेखि अलिकति वैचारिक राजनीतिक कुरा, अलिकति चाहिँ सैद्धान्तिक कुरा, जनतामा जाने, जनतामा जोडिने, जनतामा सक्रिय हुने, जनतामा भूमिका निर्वाह गर्ने, पार्टीले एउटा दृष्टिकोणसित जोडेर लिएर जाने कुरा बढी रुचिकर विषय हो। त्यस कारणले अब पार्टीको निर्णयले तँलाई अहिले यो भूमिकामा पार्टीले निर्णय गर्यो भन्ने भइसकेपछि त्यो भूमिकामा जान त म तयार हुन्छु। तर मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने राज्यको कुनै पनि पद प्राप्त गर्नको निम्ति चाहिँ जसरी पनि भएन भनेर चाहिँ धुर्की धम्की लगाएर प्रेसर दिने, साथीहरू उचाल्ने, जिल्लाका साथीहरू उचाल्ने, ल्याउने जहिले पाइयो भन्ने पक्षमा म छैन। त्यसपछि अब नेकपाको सरकार सञ्चालन भएदेखि अथवा भनौँ पार्टी एक ठाउँमा जोड्नेदेखि नै विभिन्न खाली साना ठुलाहरू विवाद देखि नै रहेका छन्। अहिलेको यो समाधान दीर्घकालीन अथवा अलि लामो समयसम्म तान्ने समाधान हो कि यो क्षणिकको समाधान मात्रै हो? अनि यो दीर्घकालीन प्रकृतिले लैजानुपर्छ भन्ने पक्षमा हामी छौँ। किनभनेदेखि यो कहिलेकाहीँ नेतृत्व हस्तान्तरण पुस्तान्तरणको विषय पनि उठ्ने गरेको छ र नेपालमा दुई प्रकारले नेतृत्वको विकास भएको हामी पाउँछौँ। एक थरी चाहिँ पुरानो नेतृत्वलाई अस्वीकार गरेर त्यसका विरुद्ध विद्रोह गरेर नेतृत्व सिर्जना भएको हामी पाउँछौँ भने अर्को चाहिँ सकुशल चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गरेर नेतृत्व सिर्जना भएको हामी पाउँछौँ। पुरानो पुस्ताले नेपालको सामन्ती निरङ्कुशताको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदै यो प्रकारको प्रणाली ल्याउने बेलासम्म महत्त्वपूर्ण भूमिका निर्वाह गरो। त्यस कारणले अब पछिल्लो पुस्ताले त्यसप्रति अनुगृहित भएर उनीहरूलाई विस्थापित गरेर नेतृत्वमा आउन चाहँदैन जस्तो हामीलाई भन्नुभयो भने यो हाम्रो छलफल पनि चल्छ। हामीले किनभने अहिले दुवै अध्यक्ष हुनुहुन्छ, अरू सिनियर साथीहरू हुनुहुन्छ, उहाँ निरन्तर आन्दोलनमा सहभागी भएको हुँदाखेरि र सकेसम्म जीवनपर्यन्त उहाँहरूले चाहिँ पार्टी क्रान्तिको निम्ति, देशको निम्ति, जनताको निम्ति आफ्नो चाहिँ भूमिकामा सक्रियतापूर्वक अगाडि आफू बढिरहेको हुँदाखेरि
उहाँहरूलाई विस्थापन गर्ने कुरा हामीले सोचिरहेका छैनौँ। तर उहाँहरूले सोध्ने कुरा के हो भनेदेखि जहिलेसुकै नेतृत्व आफू हुने मरन्जलीसम्म पनि हुने कुरा उहाँहरूले सोध्नुपर्छ। त्यो जायज छैन, त्यो जायज छैन। र उहाँहरूले सकुशल यो पार्टी नफुटिकन यो पार्टीले एउटा प्रणालीमा लगेर यो पार्टीले हिजो गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्ने स्थिति अनुरूप चाहिँ सुदृढ भएर त्यस प्रकारको आकार लिएर नयाँ पुस्तालाई हस्तान्तरण गर्ने कुरा, सकुशल नफुटिकन आफू चाहिँ एडभाइजरी भूमिकामा जाने कुरा र आफ्नो अनुभवहरू नफुटेको पार्टी र नयाँ पुस्तालाई हस्तान्तरण गरेर देश र जनताको पक्षमा भूमिका निर्वाह गर्ने कुरामा हाम्रा चाहिँ अध्यक्ष लगायत द्वयहरूले एउटा खास अवधिमा पुगेर निर्णय गर्न आवश्यक छ भन्ने कुरा हामी प्रष्ट रूपमा राख्न चाहन्छौँ। हामी फेरि त्यही प्रतिवेदनको विषयतिर फर्किँदाखेरि त्यहाँ एमसिसीका विषय र सीमाको विषयहरू पनि जोडिएका छन्। अब यी विषयहरू अब प्रतिवेदनमा पनि समावेश भइसके पछाडि पार्टी र सरकारले चाहिँ कसरी अगाडि बढाउला त? अब यो दुईटा विषयहरू निकै चाहिँ अस्वाभाविक रूपमा प्रवेश गरेको हामी पाउँछौँ। एउटा एमसिसी बारे, एमसिसी प्रवेश गर्दा बित्तिकै नेपालमा अमेरिकी सेना आउँछ र नेपाल तुरुन्तै चाहिँ कुनै पनि विदेशी शक्ति केन्द्रको चाहिँ गुलाम बन्छ अथवा सैन्य एउटा टुकडी यहाँ प्रवेश गर्छ भन्ने प्रकारका प्रचारहरू पनि भए। त्यो सही थिएन, होइन। अर्को चाहिँ निशर्त एमसिसीलाई स्वीकार गर्ने कुरा, निशर्त स्वीकार गर्ने कुरा र सदनमा नलगे पनि हुँदो रहेछ। हामीले एमसिसीका अन्तर्राष्ट्रिय रूपमा कसरी कुन देशमा कार्यान्वयन भएको छ भन्ने कुरा पनि हामीले बुझ्यौँ। बुझ्दाखेरि धेरै देशमा सम्बन्धित सरकारले स्वामित्व लिएर कार्यान्वयन गरे पनि हुने प्रोजेक्ट रहेछ। त्यो हामी कहाँ सम्झौता के गरियो भनेदेखि सदनमा लगेर हामी चाहिँ पारित गर्नेछौँ, गराउनेछौँ भन्ने प्रकारको प्रतिबद्धता गरेर सहमति गरेर हस्ताक्षर गरी त्यो कुरा चाहिँ नगरेको भए पनि हुने रहेछ। र केही त्यस प्रकारका बुँदाहरू, दुई तिनवटा आपत्तिजनक बुँदाहरू छन्। त्यसको स्वामित्व, त्यसको चाहिँ अदली बदली गर्ने कुराको चाहिँ त्यसको लायबिलिटी र कहीँ कतै चाहिँ त्यो प्रोजेक्ट चाहिँ नेपालमा चेन्ज अदल बदल गर्नु पर्यो भनेदेखि चाहिँ त्यो निर्णय गर्ने अधिकार, त्यो चाहिँ जुन देशमा त्यो प्रोजेक्ट कार्यान्वयन गर्ने त्यो देशलाई दिइएको छैन। त्यो बुँदा सही छैन। त्यो बुँदा चेन्ज गर्ने हो भने एमसिसी कार्यान्वयन गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ। तर यसले त के प्रश्न देखाउँछ भने पार्टीको विवाद समाधान गर्नका लागि कार्यदल गठन भएको, त्यसले प्रतिवेदन बुझाउँदैछ। जहाँ सीमा र एमसिसीका बुँदा पनि छन् भने पार्टीको आन्तरिक राजनीतिमा त यसले राम्रैसँग प्रवेश पाएको र यसैको फाइदा र बेफाइदा उठाउने काम पनि पार्टीभित्र भएर रहेछ भन्ने बुझ्नु पर्यो, होइन? अब यो दुईटा विषयले नेपाली समुदायहरूमा निकै चर्चा प्राप्त गरेको मैले पाउँछु। एउटा लिम्पियाधुरा, कालापानी र लिपुलेख, यो संस्थागत रूपमा हामीले निर्णय गरेका छौँ र मैले बुझेअनुसार कोही पनि देशभक्त नेपाली, देशघाती रहेछ भनेदेखि त विरोधमा बोल्ला, देशभक्त नेपालीले त्यसको विरोध गरेको मैले सुनेको छैन। सर्वसम्मतिले हामी सदनमा नि छौँ, सदनमा नि सर्वसम्मतले यो निर्णय हामीले गऱ्यौँ र सरकारलाई हामी सबैले थ्याङ्क यू गरेका छौँ। अहिलेकै सरकारले यही पालामा यो निर्णय गर्नु, त्यो प्राप्ति गर्न त बाँकी छ। थुप्रै प्रक्रिया हामीले, थुप्रै जङ्क्चरहरू, अप्ठ्याराहरू पार गरेर हामीले वार्ता, संवाद, सहमतिको एउटा वातावरण बनाएर यो त सुरुवात चाहिँ गर्यौँ हामी। तर हाम्रो भूगोल हो, इतिहासले यो भूगोल नेपालको भन्ने कुरा पुष्टि गरेको छ। यो हाम्रो भूगोल हो, हामीबाट कहीँ न कहीँ कसैले लगाएको थियो, त्यो भूगोल हाम्रो हो भनेर वैधानिक रूपमा दाबी गर्ने हामीले पहिलोपटक निर्णय गर्यौँ। सायद त्यसको पक्षमा आम जनतामा एक प्रकारको जनमत छ। एमसिसी भित्र पनि गहिरो गरी देशभक्ति भावना प्रकट भएको मैले पाएको छु। कतै देशको राष्ट्रियता र सार्वभौमिकतालाई कहीँ कतै युवात्व रूपमा तलमाथि हुन्छ कि भनेर निकै गहिरो गरी हामीले भन्दा प्रत्येक नागरिकले एमसिसी त सम्बन्धित चाहिँ बुँदाहरू, यसका अन्तर्राष्ट्रिय मापदण्डहरू, योसित जोडिएर आएको इन्डो पेसिफिक र त्यसका प्रोग्रामहरू, कार्यक्रमहरू निकै गहिरो गरी अध्ययन गर्ने, हेर्ने, पढ्ने, सामाजिक सञ्जालमा त्यसलाई प्रकट गर्ने, बहस चलाउने गरे त्यो राम्रो कुरा हो। किनभने देशभक्ति भावना प्रबल रूपमा नेपालमा छ र त्यो एमसिसीसित सम्बन्धित मुद्दा, एजेन्डा र विषयहरूमा पनि देशभक्ति भावना सशक्त रूपमा प्रकट भएको मैले बुझेको छु। अब यो प्रतिवेदनमा पनि एमसिसीलाई थप गिजोल्ने काम भयो एक अर्थमा भन्ने हो भने। एमसिसी बारे राष्ट्रिय हितमा जोड दिनुपर्छ भन्ने खालको धारणा त्यहाँ व्यक्त भएको भन्ने सुनिन्छ। यो राष्ट्रिय हितमा जोड दिने भने चाहिँ के रहेछ? अनि यो अरू केही पनि गर्नु पर्दैन। यो एमसिसी एक प्रकारको साँच्चै प्रसारण लाइनसित मात्रै सम्बन्धित हो भने सम्बन्धित प्रोजेक्टको सरकारहरूसित सम्झौता गरेर ल्याउनुहुन्छ, मलाई सोध्नुहुन्छ भने। यसलाई इन्डो पेसिफिकसित जोड्न जरुरी पनि छैन,
छैन भनिदिनु पर्यो नि सम्बन्धित निकायले। अर्को चाहिँ यसलाई कुनै देशको आर्मीसित जोड्न जरुरी पनि छैन र यो कुनै नियम कानुनसित चाहिँ वा उसको स्वामित्व कहाँ रहने के गर्ने भन्ने कुरासित जोड्न जरुरी पनि छैन। सम्बन्धित देशको सरकारले यो सित सम्बन्धित मात्रै प्रोजेक्ट हो। केन्द्रीय प्रसारण लाइन रातामाटे हुँदै बुटोलबाट गोरखपुरसम्म जोड्ने प्रोजेक्ट मात्रै हो भने त्यति मात्र कुराहरू ल्याउनुपर्छ। त्योसित सम्बन्धित अरू विषय राख्नु हुँदैन। मैले बुझेअनुसार चाहिँ प्रतिवेदनमा त्यो सम्बन्धी पार्टीले कार्यदल पनि बनाएको थियो, त्यसले पनि प्रतिवेदन बुझाएको छ। ती जुन चाहिँ राख्न नपर्ने बुँदाहरू राखेर हस्ताक्षर गरियो ती बुँदा हटाएर शुद्ध चाहिँ प्रोजेक्ट हो भने लिँदा हुन्छ। त्यसो भए अब अहिले हामी कोरोनाको यो महामारीमा छौँ, यसको प्रभाव हरेक क्षेत्रमा परेको छ। विदेशबाट श्रमिकहरूलाई उद्धार गरेर ल्याउने विषयमा पनि सरकारमाथि प्रश्नहरू खन्निराखेका छन्। त्यसै गरी यो कोभिडको परिस्थितिलाई व्यवस्थापन गर्ने विषयमा पनि स्वतन्त्र युवाहरू सडकमा निस्केर अनसन बस्ने जुन विरोध र्याली गर्ने परिस्थिति सृजना भएको छ। अब यो लडाइँ र झगडा गरेर बसेको सत्तारूढ दल अब मिल्यो भने काम कसरी गर्छ अथवा आम जनतालाई आश्वस्त पार्ने गरी काम हुन्छ भन्ने आधारहरू के छन्? अब यो चाहिँ पार्टीभित्रको मतभेद, पार्टीभित्रका छलफलहरू आफ्नो ठाउँमा थिएर छन्, हुनेछन्, भोलि पनि त हुनेछन्। महाधिवेशन भनेपछि त फेरि हामी छलफल बहस सुरु हुन्छ। तर सरकार चाहिँ अलग विङ हो। सरकारले जनताका समकालीन मुद्दा र एजेन्डाहरूको बारेमा बोलिरहनुपर्छ, सम्बोधन गरिरहनुपर्छ, सक्रिय भइरहनुपर्छ। मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ जति नेगेटिभ चित्रण गरिएको छ त्यति अलि होइन। सरकारले प्रयत्न गरेको छ। जस्तो कोभिडकै कुरा, कोभिड-19 यो कोरोनालाई नियन्त्रण गर्ने कुरामा सरकारले 1 हप्ता 1.5 हप्ता 5-7 दिन ढिलो भयो होला। समयमा किट ल्यायो, समयमा हेलिकप्टरद्वारा किट चाहिँ प्रदेशमा पुर्यायो, चेक जाँच भइरहेको छ तीव्र गतिमा। अहिले पनि संसारभरिका जाँच भएका देशको चाहिँ जनसङ्ख्याको रेसियो र तपाईँले त्यो हेर्नुभयो औषधमा भनेदेखि नेपाल चाहिँ टप 10 भित्रै पर्छ। त्यसकारण प्रयत्न गरे होइन भन्ने कुरा होइन। र अहिले पनि चाहिँ अब हाम्रा स्वास्थ्य कर्मीहरूले निकै सक्रियतापूर्वक निकै मेहनत गर्नुभएको छ। हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूले चाहिँ कुनै पनि भयावह नभइकन निकै चाहिँ सन्तुलित, निकै दृढ भएर जनताको चेक जाँच गर्ने, जनतालाई उपचारको निम्ति आफ्ना सुझावहरू दिने, सक्रिय हुने, सहभागी हुने कामहरू चाहिँ ससाना हस्पिटलमा नै गर्नुभएको छ। त्यस नेपालका सुरक्षा संयन्त्रका प्रतिनिधिहरूले पनि निकै प्रतिकूल परिस्थितिमा महामारी फैलिएको भनेर डराएर होइन, चोकचोकमा गल्ली गल्लीमा सरकारको निर्देशन अनुरूप पालना गर्नको निम्ति अहोरात्र खटेको हामी देख्छौँ। अब जस्तो राहत अलिक छिटो भयो, सरकारले तुरुन्तै राहतको निर्णय गर्यो। भोके बसेका जनताहरूको बारेमा केही न केही निर्णय गरेर राहतको व्यवस्था पनि भयो। त्यसको साथसाथै बाटाघाटामा अप्ठ्यारो परेका विदेशमा रहेका नेपालीहरूलाई सङ्कट पर्यो, सिमाना आएका नेपालीहरूलाई अप्ठ्यारो पर्यो, ल्याउनुपर्छ भन्ने भयो, ल्यायो। त्यसले अलिकति कोभिड पनि फैलियो भारतमा। भारतलाई हामीले कोभिड फैलाएको भने आरोप लाउनु हुँदैन, यो महामारी हो, अर्कै विषय हो। तर फेरि पनि अलिकति बढी सङ्क्रमितको सङ्ख्या भारतमा देखियो, त्यो त प्रष्ट हो नि। तर त्यसलाई चाहिँ अर्को पाटोबाट उठेको कुरा आफ्नो नागरिकको जिम्मा लिनुपर्छ सरकारले भनेर सशक्त रूपमा कुरा उठिसकेपछि सरकारले जिम्मा लिएर ल्यायो। ल्याइसकेपछि अलिकति महामारी फैलियो। अहिले पछिल्लो स्थितिमा दोस्रो तेस्रो चाहिँ चरणमा हामीले अलि लकडाउनलाई कडाइ गर्दै गएको हामी पाउँछौँ। त्यसो भएर सरकारले केही पनि काम गरेन भन्ने कुरा साँचो होइन, गरिराखेको छ। तर फेरि के हो भने अझ बढी गर्नु पर्थ्यो, पुगेन, त्यो कुरा सही छ। अब त्यसो भए अहिलेको यो बिन्दुमा र आजको बिन्दुमा आइपुगेको नेकपाको अब भविष्य कसरी अगाडि बढ्छ र कसरी काम गर्छ अब नेकपाले र नेकपा नेतृत्वको सरकारले? अब यो बजेट प्रस्तुत भइसकेको छ, नीति कार्यक्रम र बजेट प्रस्तुत भइसकेको हुँदाखेरि अब अर्को नीति कार्यक्रम बजेट आउँदैन, त्यसैलाई कार्यान्वयन गर्ने हो। र के अरे 7% आर्थिक वृद्धि दरको हामीले चाहिँ अपेक्षा प्रक्षेपण गरेका छौँ बजेटमा। त्यो निकै महत्त्वाकांक्षी छ, सकारात्मक प्रकृतिको महत्त्वाकांक्षी छ। आजको यो कोभिडको अवस्थामा जबकि चाहिँ विश्वका अर्थविदहरूले 0.5% वा 1% चाहिँ विश्वको अर्थतन्त्र हुनेछ, वृद्धि दर हुनेछ, कुम्चिनेछ भनेर प्रक्षेपण गरेका छन्। हेर्नुभयो भने त्यो डेटा हामीले अन्तर्राष्ट्रिय रूपमा पाउँछौँ। तर हामीले भनेका छौँ 7%। त्यो सम्भव होला त? त्यो चाहिँ सम्भव होला, किनभनेदेखि चाहिँ यो सम्भव होला भनेरै हामीले त्यो गरेका हौँ। नत्र त 15% 10% भन्थ्यो होला नि, 2 अङ्कको भनिरहेको छौँ हामीले। सम्भव होला भनेर भने हौँ, किनभने नेपालको जस्तो भौतिक पूर्वाधारहरू चाहिँ बिग्रिया छैनन्। अलिकति ट्रेड व्यापारका कतिपय सम्बन्धहरू बिग्रिया हुन्। पुनर्निर्माणका कामहरूमा अलिकति ढिलाइ भएको, 3 महिना हामी यसै पनि ढिलाइ भयौँ। र अलिकति यो कोभिड नियन्त्रण भएर थोरै पनि समय प्राप्त गर्दा बित्तिकै
हामी आर्थिक वृद्धिलाई अगाडि बढाउने र अलिकति विकासका पूर्वाधारहरूलाई निरन्तरता दिने र अलिकति अगाडि बढ्ने स्थितिमा हामी पुग्छौँ। त्यसकारणले नेकपाको सरकारले, नेकपाको मात्रै सरकार होइन, नेपालको चाहिँ सरकार हो, नेकपा नेतृत्वको सरकार, नेकपा नेतृत्वको सरकार हो। प्रतिपक्षहरूसित पनि विकास निर्माणका काममा सहयोग लिनै पर्छ। अन्तर्राष्ट्रिय चाहिँ कतिपय सीमाका विवादका कुराहरूलाई पनि प्रतिपक्षी सबैको समर्थन लिनै पर्छ र ती सबैको समर्थन लिएर विकास र समृद्धिको बाटोमा अगाडि बढ्नको निम्ति पार्टीभित्रका आन्तरिक समस्याहरू अलिकति हल भयो भने अलि थप चाहिँ सरकारलाई प्रभावकारी बनाउने र अरू पक्षको पनि सहयोग लिएर देशका सामु उपस्थित जल्ला बल्ला समस्याहरूमा काम गर्ने गरी अलिकति चाहिँ सहजीकरण हुन्छ। म त्यसमा आशावादी छु। तर अब ठुलो सङ्ख्यामा खाडीबाट नेपालीहरू रोजगारी गुमाएर स्वदेश फर्केको अवस्था छ, त्यसै गरी भारतबाट पनि फर्कने अवस्था छ, यहीँ पनि धेरै सस्ताबाट बेरोजगार बनिरहेको अवस्था छ र प्रत्येक वर्ष अन्तर्राष्ट्रिय श्रम बजारमा उत्पादन हुने श्रमिकहरू त अझै छँदैछन् भने यी सबै यो प्रतिकूल परिस्थितिलाई व्यवस्थापन गरेर नेकपाले अब जुन आफैभित्र रुमलिएको नेकपा, जुन झैझगडामा फँसेको नेकपाले समाधान गर्न सक्ला भन्ने प्रश्न त फेरि आम जनतासँग छ नि। अब यो ठिकै हो, जनताको यो प्रश्नलाई हामीले गम्भीरतापूर्वक लिनैपर्छ। अलिकति आन्तरिक मतभेदमा अल्झिएर नेकपाले अझ बढी काम गर्न सक्नुपर्ने अवसर कतै गुमाउँदैछ कि भन्ने प्रश्न उठ्नु स्वाभाविक हो र हामीलाई पनि त्यो लागेको छ। तर अब फेरि पनि यो राष्ट्रलाई, देशलाई गाली गर्नुभन्दा मैले भन्न खोजेको के हो भनेदेखि चाहिँ सरकारलाई निरन्तर आलोचना मात्रै गर्नुभन्दा पनि सरकारलाई खबरदारी गर्ने र आफ्नो भूमिका पनि जोड्दै जाने हो। जस्तो उदाहरणको निम्ति यहाँले विदेशबाट फर्केका युवाहरूको कुरा गर्नुभयो हो। मुख्य अब सरकारको ध्यान भौतिक पूर्वाधारका साथसाथै रोजगारी सिर्जना गर्ने कुरामा पुगेको छैन, त्यहाँ केन्द्रित हुन जरुरी छ। त्यसको निम्ति केही प्रक्रियाको सुरुवात भएको छ। बेरोजगारहरूको लिस्टिङ गर्ने, जस्तो चाहिँ कतिपय कृषिजन्य वस्तुहरू उत्पादन आदि इत्यादिमा चाहिँ अत्यन्तै चाहिँ सस्तो सहुलियतमा ऋण प्रवाह गर्ने, त्यसको प्रक्रियाको सुरुवातीमा जाने, त्यसलाई चाहिँ अलिकति सम्बन्धित चाहिँ स्थानीय तह सरकारद्वारा अनुदानको व्यवस्था गर्ने, यस्ता कतिपय कुराहरू चाहिँ सुरुवात भएको छ। अब त्यसमा प्रवेश गर्नु पर्यो युवाहरू। राज्यले देखाएको बाटोमा आफूसित भएको टुक्रा टाक्री जमिनलाई प्रयोग गर्ने, परिचालन गर्ने, त्यसलाई धितोमा लैजाने, त्यसलाई ब्याङ्किङ गर्ने, उत्पादनमा जोडिने, त्यहाँ मेहनत गर्ने। जसरी विदेशमा गएर हाम्रा युवाहरूले मेहनत गर्नुहुन्छ अर्काको कम्पनीमा, अर्काको ठाउँमा, अर्काले तोकेको स्थानमा तलबको निम्ति, तर आफ्नै ठाउँमा आफ्नै उत्पादनको निम्ति पहल गरियो भनेदेखि नेपाल त्यस्तो देश हो जहाँ खानको हिसाबले समस्या पर्छ जस्तो मलाई लाग्दैन। रोजगारी पनि हामीले काफी सिर्जना गर्न सक्छौँ। अब सरकार र नागरिकले संयुक्त रूपमा, सरकार छुट्टै हो, नागरिक छुट्टै हुन्, नेकपा छुट्टै हो, यी एकले अर्कालाई आलोचना गरेर होइन, एक अर्काले समन्वय गरेर, एकले अर्काको चाहिँ सहयोग लेनदेन गरेर हामीले अब गम्भीरतापूर्वक समाजवाद भनिसकेपछि त रोजगारी सिर्जना गर्ने, उत्पादनमा सहभागी हुने, उत्पादनमा भाग लिने, गाली गलोच गर्ने होइन, त्यतापट्टि आफ्नो भूमिका निर्वाह गर्नेतिर आम चाहिँ हाम्रो पङ्क्तिलाई लिएर जानुपर्छ। र अझ बढी यहाँले भने जस्तै नेकपाका साथीहरूले अब गफ गर्ने होइन, गफ गर्ने, आलोचना गर्ने, अरूलाई दोष थोपर्ने जमाना छैन। अहिले आफ्नै नेतृत्वको सरकार भएको हुँदाखेरि आफूले पनि गरेर देखाउने, आफू सम्हालिने, अरूलाई पनि गर्नको निम्ति प्रेरित गर्ने कुरा नेकपाका कार्यकर्ताहरू, नेताहरूको काँधमा यति बेला अझ बढी गम्भीर रूपमा आएको छ। त्यो नेकपा नेता कार्यकर्तालाई छुट छैन। अब फेरि त्यही कार्यदलको प्रतिवेदनतिर जाँदाखेरि चैतमा महाधिवेशन गर्ने भन्ने कुरा छ। यो कति सम्भव होला त त्यसो भए? अब चैतमा अब सम्भव होला, किनभने केन्द्रीय समितिले नै हामीले निर्णय गरेका छौँ। अस्ति बिचमा अलिकति कतिपय पार्टी र सरकारको संरचनाको अदली बदलीको कुरा हो भने कमसेकम एउटा कुनै निर्णय गरी निकायबाट चाहिँ गरौँ भन्ने कुरा छलफल चलेर मङ्सिरमा सकिन्छ कि महाधिवेशन भन्ने प्रसङ्ग चलेको थियो अस्ति। तर मङ्सिरमा यो बाटो रूपमा नसकिने स्थिति देखा पर्यो। चैतमा चाहिँ सकिन्छ र सक्नको निम्ति अलिकति तीव्र गतिमा हामी जानुपर्छ। तीव्र गतिमा गयौँ भनेदेखि हामी चैतमा महाधिवेशन गर्न सक्छौँ। महाधिवेशनले मात्रै पार्टीको विचारको, सङ्गठन प्रणालीको र अब अगाडि बढ्ने कुराको निर्क्युलले निश्चित गर्न सक्छ। त्यसो भएको हुँदाखेरि महाधिवेशन चैतमा हुन्छ र गर्नुपर्छ। त्यसो भए अब यदि चैतमा महाधिवेशन भयो र मानिल्याउ अहिलेका अध्यक्ष केपी शर्मा ओली पार्टी अध्यक्ष हुनु भएन भने पनि उहाँको बाँकी कार्यकाल अब उहाँ नै प्रधानमन्त्री हुने भनेर सहमति भएको छ। त्यसो भए जुन महाधिवेशनबाट अर्का अध्यक्ष भने पनि उहाँ प्रधानमन्त्री चाहिँ रहि नै रहनुहुन्छ उहाँको कार्यकाल। अब महाधिवेशनपछि महाधिवेशनले के निर्णय गर्छ भनेर अहिले भन्न सकिँदैन।
र अहिले महाधिवेशनसम्मको हामीले निर्णय गर्ने र यो सरकारलाई 5 वर्षको निम्ति जनताले दिएको जनमत अनुरूप तलमाथि नहुने गरी अहिले हामीले जे सहमति गर्छौँ, सहमति भनेको त पार्टीभित्रको एक प्रकारको राजनीतिक विश्वसनीयता र इमान्दारिताको एउटा बिन्दु हो। दुईटा पार्टीको बिचमा एकता भएको छ, विभिन्न प्रकारका प्रवृत्तिहरू हामीसित छन्। पार्टी चलाउने मुख्य विषय भनेको चाहिँ सहमति हो, हुन सकेन भने गणित हो, जनवादी केन्द्रीयता हो। जनवादी केन्द्रीयताको पहिलो बिन्दु भनेको सकेसम्म सहमति नै खोज्ने हो। त्यसकारणले पार्टीमा भएको सहमति पालना गर्नु हाम्रो दायित्व हो। दुई अध्यक्षको बिचमा भएका कुराहरू पार्टीको कुनै कमिटीले निर्णय गर्छ, त्यो कमिटीले गरेको निर्णय चाहिँ पार्टीले स्वामित्व लिन्छ, स्वामित्व लिइसकेपछि हामी त्यही अनुरूप अगाडि बढ्छौँ। त्यसकारणले अब महाधिवेशनसम्म हामी जान्छौँ, महाधिवेशनपछि के गर्छौँ भन्ने कुरा महाधिवेशनले निर्णय गर्छ। तर अहिले चाहिँ सहमति भयो, महाधिवेशनपछि पनि हामी यसरी नै जानेछौँ भन्ने कुरा सहमति हो भनेदेखि त्यो सहमतिलाई महाधिवेशनले काट्न मिल्दैन। तर अहिले त अब उहाँ 5 वर्ष प्रधानमन्त्री बन्ने भनिसके पछाडि त सहमति त्यही होइन। हाम्रो प्रचलित मान्य अनुरूप अहिले पनि मैले भने प्रचलित मान्यता अनुरूप चाहिँ निर्णय गर्ने सबभन्दा ठुलो निकाय भनेको महाधिवेशन नै हो। महाधिवेशनले सबै कुरा चेन्ज पनि गर्न सक्छ। दुवैजना अध्यक्षलाई हटाएर नयाँ बनाउन पनि सक्छ, सम्पूर्ण केन्द्रीय समिति हटाएर नयाँ बनाउन पनि सक्छ। महाधिवेशनलाई त्यो प्रकृतिको अथोरिटी छ। तर वस्तुस्थिति तर हामीले के भनेका छौँ भने यहाँ हामीले के भनेका छौँ भनेदेखि यो पहिलो महाधिवेशन सहमतिको महाधिवेशन हुनेछ भनेका छौँ। पार्टी एकता गर्दा यो महाधिवेशन सहमतिको महाधिवेशन हुनेछ भनेको हुँदाखेरि महाधिवेशनलाई सम्पूर्ण अधिकार त विधानले दिएको छ, तर फेरि पनि सहमतिको हुनेछ भन्ने कुरा त्यही विधानमा हामीले लेखेको हुँदाखेरि हामी चाहिँ सहमतिका आधारमा हामी टुङ्गो लगाउँछौँ। त्यसो भए अब चैतमा महाधिवेशन गर्ने तपाईहरु तयारीमा जुट्ने हो भने त अब गुट उपगुटको राजनीति त पार्टीभित्र झन सक्रिय हुने भयो नि त हैन? अब यो नराम्रो भाषामा भन्दा गुट उपगुट हो र अहिले कुनै खास स्वार्थको निम्ति, कुनै खास निहित चाहिँ उद्देश्यको निम्ति जो आम जनतालाई, आम पार्टी पंक्तिलाई प्रभाव पार्दैन त्यस्तोको निम्ति बनाएको अस्थायी क्षणिक चाहिँ समूहलाई गुट भनिन्छ। अब कुनै खास विचार, कुनै खास उद्देश्यको निम्ति चल्यो बहस, यो भन्दा यो विचार राम्रो हो, यो भन्दा यो दृष्टिकोण राम्रो हो, महाधिवेशनमै कुन पात्र आउने कसरी आउने भन्ने भने वैचारिक दृष्टिकोणका आधारमा भयो भने त्यसलाई पक्षधर्ता भनिन्छ, विचार समूह भनिन्छ। पार्टीमा विचार समूह र पक्षधर्ता हुन्छ र हुनुपर्छ, नत्र कसरी हामीले छलफल चलाउँछौँ र त्यो पक्षधर्ता त हैन। त्यसकारणले यहाँले भने जस्तै चाहिँ महाधिवेशन भन्दा बित्तिकै अहिलेका जुन गुट जस्ता देखा परेका छन्, कहिलेकाहीँ समीकरण जस्ता, ती स्वतः चाहिँ भङ्ग हुन्छन् र नयाँ विचार जस्तो महाधिवेशन भन्दा बित्तिकै विचार प्रस्तुत हुन्छ, विचारका आधारमा बहस हुन्छ, त्यसका आधारमा पक्षधर्ता हुन्छ। त्यसो भएर चाहिँ अहिलेका यी सबै चाहिँ एक ठाउँ शिफ्ट भएर यिनीहरू शिफ्ट हुन्छन्, यिनीहरू भङ्ग हुन्छन् र नयाँ चाहिँ विचार, नयाँ आधारमा ध्रुवीकरण भएर अगाडि बढ्छौँ। आगामी महाधिवेशनको केही परिकल्पना गर्न सक्नुहुन्छ? अब मोटामोटी यो महाधिवेशन मैले अहिले भनिसकेँ, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, सहमतिको महाधिवेशन हुन्छ। तर त्यो त सहज छैन फेरि। र चाहिँ यो महाधिवेशनले विचारको हिसाबले समाजवादी लक्ष्य लिनुपर्छ मोटामोटी, किनभने कि त संविधानमा लेखेको कुरा हामीले कार्यान्वयन गर्नको निम्ति होइन, भन्नको निम्ति मात्रै गरे हो भन्नु पर्यो, कि चाहिँ हामी पछि फर्कनु पर्यो। अगाडि बढ्ने हो भनेदेखि समाजवाद हो। त्यसकारण विचारमा समाजवाद, त्यो समाजवाद प्राप्ति गर्नको निम्ति आवश्यक चाहिँ सङ्गठनात्मक त्यही अनुरूपको प्रणाली, र त्यो समाजवाद प्राप्ति गर्नुको निम्ति चाहिँ पार्टी पंक्तिलाई उत्पादन र खास गरी चाहिँ तीव्र गतिमा आर्थिक समृद्धिको दिशामा अगाडि बढाउनुको निम्ति प्रेरित गर्ने कुरा, सदस्यहरूलाई अगाडि बढाउने कुरा नै महाधिवेशनको चाहिँ मुख्य एजेन्डा हुनुपर्छ जस्तो मलाई लाग्छ। तर अब अहिले नै वैचारिक र सैद्धान्तिक कुरा भयो, अब व्यक्ति र नेतृत्वको कुरामा चाहिँ यहाँलाई के लाग्छ? होइन, व्यक्ति र नेतृत्वको कुरा अब मैले भने होइन, हामी सहमतिमा जाउँ। आगामी चाहिँ महाधिवेशनमा म प्रधानमन्त्री र अब अर्को कार्यकालको प्रधानमन्त्री र पार्टी अध्यक्ष म उठ्दैन भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ। हाम्रो अगाडि पनि उहाँले भन्नुभएको छ। त्यो कुरा सिनियर नेताहरूले बुझिदिनु पर्यो। अहिले मलाई अपमान गर्ने कुरा कुनै पनि नगर्नुहोस्, म त्यो प्रतिबद्धता व्यक्त गर्छु। नेतृत्व हस्तान्तरण गर्नुपर्छ। एउटै व्यक्ति लामो समय नेतृत्वमा रहिरहन पनि हुँदैन। त्यसकारणले मेरो भूमिका कहाँ कसरी सुनिश्चित गर्ने हो गरोस्, तर म चाहिँ त्यो प्रतिबद्धता यदि सहमति हो भने मिलेर जाने हो भनेदेखि चाहिँ म व्यक्त गर्छु भन्नुभएको छ। तर मलाई विश्वास छ अरू कतिपय नेताहरूले पनि करिब करिब यो प्रकृतिको कुरा गर्नुभएको छ, युवात्व रूपमा यो प्रकृतिको कुरा गर्नुभएको छ। त्यसकारणले पहिलो पुस्ताका नेताहरूले बिस्तारै बिस्तारै सीमित जिम्मेवारी लिएर उहाँहरू चाहिँ एकदम एडभाइजरी भूमिकामा रहेर, सल्लाहकारी भूमिकामा रहेर
एकदम चाहिँ अथोराइज एउटा भूमिकामा रहेर उहाँहरूले चाहिँ अलिकति नयाँ पुस्ताले नेतृत्व दिँदा राम्रो हुन्छ। करिब करिब हामीले त्यो अपेक्षा गरेका छौँ। तर यहाँले चाहिँ अहिलेका प्रधानमन्त्रीले अब आउने कार्यकालमा प्रधानमन्त्री र पार्टी अध्यक्षको विषयको कुरा गर्दै गर्दा उठ्थिन भन्दै गर्दाखेरि तर अहिले उहाँलाई दुवै पदबाट राजीनामा मागेको कुरा पूर्ण रूपमा त असफल भइस् भन्ने खालका आवाजहरू निस्किँदै गर्दा उहाँको विपक्षमा विभिन्न ठाउँमा गुट र उपगटका भेला र बैठक चल्दै गर्दाखेरि फेरि त्यहाँ इगो हटले काम गर्ने र फेरि उहाँ उम्मेदवार बन्न सक्ने र म पार्टी अध्यक्ष बन्नुपर्छ भन्ने दाबी गर्ने अवस्था रहला कि नरहला? अब यो चाहिँ अहिले नभनौँ, यसमा प्रवेश नगरौँ। खालि उहाँले तर सम्भावना त देखिन्छ नि। उहाँले भनेको कुरा एउटा पार्टीमा अरूलाई पनि भूमिकामा हामीले कहीँ न कहीँ जिम्मेवारी दिनुपर्छ भने एकदमै सहजतापूर्वक उहाँले राख्नुभएको। हामीले पनि एक दुईचोटि भेट्दा उहाँले भनिरहनु भएको छ। सहजतापूर्वक राखेको कुरालाई फेरि आशंका गरेर हामीले चाहिँ फेरि चाहिँ अनावश्यक रूपमा विषयलाई विषयान्तर गर्न आवश्यक छैन। किनभने सदाशयतापूर्वक सहजतापूर्वक राखेको कुरोलाई हामीले त्यही रूपमा ग्रहण गर्नुपर्छ। कसैले भोलि प्रोभोक गर्ला, प्रोभोक नगर्नुहोस् भन्न जान्छौँ हामी त्यहाँ। किनभने पुष्पलाल कमरेड कुनै पनि चाहिँ राज्यको पार्टीको भयानक ठुलो नेता हुनु भएन, तर सबभन्दा बढी चाहिँ नेपालको वामपन्थीले सम्झिनु भनेको पुष्पलाललाई। मदन भण्डारी सांसद त जित्नुभयो, पार्टीको नेता त हुनुभयो, तर प्रधानमन्त्री कहिले हुनु भएन नि। सबभन्दा बढी हामीले उहाँलाई सम्झिन्छौँ। गणेशमान सबभन्दा बढी चाहिँ बिपी गणेशमानहरू नेपाली काङ्ग्रेसमा सबभन्दा बढी स्थापित व्यक्तित्व र नाम हो। तर राज्यको पद कतिपटक उहाँहरूले लिनुभयो, कुन स्तरको लिनुभयो समीक्षा गर्न सक्छौँ हामीले। त्यस कारण पद मात्रै ठुलो कुरो होइन, होइन। राष्ट्रप्रति देशप्रति विचार र दृष्टिकोणको एउटा प्रवाह गर्न सक्ने, त्यस प्रकारको भूमिका निर्वाह गर्न सक्ने व्यक्तित्व पनि आवश्यक हुन्छ। त्यस कारणले यो पहिलो पुस्ताका नेताहरूले आफ्नो बाँकी रहेको जीवनलाई अझ बढी वैचारिक राजनीतिक रूपमा देशलाई अब यता लाने हो भनेर आफ्नो भूमिकालाई त्यता लाँदा बढी राम्रो हुन्छ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको निम्ति धेरै धेरै धन्यवाद छ। यहाँले पनि मेरा केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल। उहाँसँग पार्टीमा पछिल्लो समय घटेका घटनाक्रम र अबको समाधानको पाटोमा मूलतः केन्द्रित रहेर संवाद गर्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।